प्रचण्ड पुत्र प्रकाश दाहालको आज निधन भएको छ। पारिवारिक स्रोतका अनुसार आइतबार बिहान नर्विक अस्पतालमा उनको निधन भएको हो। दाहाललाई आइतबार बिहान 5 बजेतिर अचेत अवस्थामा हस्पिटल ल्याइएको थियो। झापामा रहेका माओवादी अध्यक्ष प्रचण्ड आज हेलिकप्टरबाट काठमाडौँ आउँदैछन्। चितवनमा रहेकी दाहालकी दिदी रेणु दाहाल र परिवारका अन्य सदस्यहरू पनि काठमाडौँ आउँदैछन्। उनी प्रचण्डसँग गोर्खा, बागलुङ, झापा लगायतका स्थानमा कार्यक्रममा गएका थिएनन्। उनी काठमाडौँमा आमासँग बस्दै आएका थिए। उदास श्रीमती बिना मगर भने प्रकाश दाहालको आइतबार बिहान असामयिक निधन भएपछि थापाथली स्थित नर्विक अस्पताल पुगेकी छिन्। भाव विहोल हुँदै अस्पताल पुगेकी उनलाई सम्हाल्न शुभचिन्तकहरूलाई निकै नै हम्मे हम्मे भएको थियो। हृदयघात भएपछि प्रकाश दाहाललाई 6:15 बजे थापाथली स्थित नर्विक अस्पताल पुगाइएको थियो। उनको उपचारको क्रममा निधन भएको थियो। कञ्चनपुरमा प्रत्यक्ष तर्फकी उम्मेद्वार रहेकी बिना चुनावी प्रचार प्रसारका क्रममा जिल्लामा नै रहेकी थिइन्। प्रकाश पूर्व प्रधानमन्त्री दाहालका एकमात्र छोरा हुन्। 37 वर्षीय उनी दाहालकै सचिवालयमा काम गर्दै आएका थिए। उनका 2 श्रीमती र 2 छोरा छन्। यसैबीच अस्पताल परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। माओवादी केन्द्रका नेता तथा कार्यकर्ता, आफन्त, शुभेच्छुक सँगै अन्य दलका नेताहरू समेत पुग्ने क्रम सुरु भएसँगै अस्पतालमा सुरक्षा व्यवस्था कडा गरिएको हो। नेपाल प्रहरी सँगै सशस्त्र प्रहरीको टोलीले अस्पताल परिसरमा सुरक्षा दिइरहेको छ। माओवादी अध्यक्ष प्रचण्ड पुत्र प्रकाश दाहालको पार्थिव शरीरलाई यति बेला नर्विक अस्पतालमा राखिएको छ र उनीप्रति हामी च्यानल आइएमसी परिवार पनि भावपूर्ण श्रद्धाञ्जलि प्रकट गर्न चाहन्छौँ। उनको निधनले सम्पूर्ण देशलाई नै एकजना प्रखर नेताको कमी महसुस हुने अवश्य छ। उनीले सधैँ वैकुण्ठवास गरून्। अलविदा प्रकाश दाहाल।